सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि म मेरो यो च्यानलमा स्वागत गर्न चाहन्छु। हामी नेपाल सरकारको कक्षा 10 को अप्सनल म्याथ अतिरिक्त गणित विषयको विभिन्न च्याप्टरहरू गर्दैछौँ र योभन्दा अगाडि हामीले अ पेयर अफ स्ट्रेट लाइन कोअर्डिनेट ज्योमेट्रीको अ पेयर अफ स्ट्रेट लाइन गरिसकेका छौँ। अब हामी यो कोनिक सेक्सनको सर्कल भन्ने च्याप्टर गर्न जाँदैछौँ। अब यो च्याप्टरमा हामीले सुरुमा जान्नुपर्ने कुरा सर्कलका दुई चारवटा इक्वेसन सिक्नुपर्ने छ। त्यसैले म सिधै त्यहीँबाट सुरु गर्छु। यो क्वेसन यस्तो छ। क्वेसन भन्दा पनि यो थ्योरम जस्तो हो, तर यो इक्जाममा चाहिँ सोध्दैन, यसको फर्मुला मात्रै सोध्ने हो। के छ भन्दाखेरि इक्वेसन अफ अ सर्कल व्हेन इट पासेस फ्रम ओरिजिनबाट पास गर्छ भने त्यो सर्कलको इक्वेसन के हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि मैले एउटा यहाँ लेखेको छु। एउटा सर्कल छ, यो एक्स एक्सिस हो, पोजिटिभ एक्स एक्सिस यता नेगेटिभ एक्स एक्सिस, यता पोजिटिभ वाइ एक्सिस, यता नेगेटिभ एक्सिस हो। यसको सेन्टर यहाँ लेखेको छ, सेन्टर 0 0। अनि यो एउटा पोइन्ट लेखेको छ सर्कलमा एउटा पोइन्ट लेखेको छ। त्यो पोइन्ट चाहिँ px/y सर्कलको सर्कमफेरेन्समा लेखेको पोइन्ट हो। जहाँले पनि हुन्छ, यहाँले पनि, यहाँ जहाँ जेले पनि हुन्छ, मैले यहाँ लेखेको छु px/y। अब ओरिजिन भन्ने बित्तिकै पोइन्ट 0 0 हुन्छ यहाँको। यसको ओरिजिन सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई रेडियस भन्छ r। यहाँदेखि यहाँ भने पनि आरै हो, यहाँदेखि यहाँ भने पनि आरै हो, यहाँदेखि यहाँ भने पनि आरै हो। जहाँ भने पनि सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई रेडियस r भन्छ। यो रेडियस r को यो एउटा कुनै पोइन्ट px/y लेखेको छु। यो पोइन्ट 1 2 2 3 2 4 -2 -1 जे पनि हो त्यस्तो हुनसक्छ। यो ओरिजिन चाहिँ जहिले 0 0 हुन्छ, रेडियस r छ हाम्रो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो सेन्टरदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको रेडियस हो। त्यही भएर हामी डिस्टेन्स निकालेर डिस्टेन्स फर्मुला लगाएर रेडियस निकाल्छौँ। ओदेखि पीसम्मको ओरिजिनदेखि यो पोइन्ट पीसम्मको डिस्टेन्स के हो त भन्दाखेरि x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। यो हामीले के लगाएको, डिस्टेन्स फर्मुला लगाएको। यो हाम्रो डिस्टेन्स फर्मुला हो। अब x2 भनेको x - 0 को स्क्वायर छँदैछ प्लस y - 0, y2 भनेको y, y1 भनेको 0 को स्क्वायर, यो भयो। अब ओपी भनेको के हो हाम्रो, ओदेखि पीसम्म भनेको हाम्रो r हो। त्यही भएर r छँदैछ, त्यही यो रुट अन्डर छँदैछ। x - 0 भनेको x हो, x को स्क्वायर भयो। y - 0 भनेको y हो, y को स्क्वायर भयो। यसरी अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने के हुन्छ, यहाँ पनि स्क्वायर लाग्छ, स्क्वायर लाग्दाखेरि r स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर लाग्छ, स्क्वायर र रुट क्यान्सल भएपछि x स्क्वायर प्लस y स्क्वायर रहन्छ। अथवा यसलाई यतापट्टि लेख्ने हो भने x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु r स्क्वायर। यो एउटा हाम्रो फर्मुला हो, यो याद गर्ने। यो कतिखेर युज गर्ने यो फर्मुला, जतिखेर के भन्छ भने इक्वेसन अफ सर्कल व्हेन इट पासेस फ्रम ओरिजिनबाट पास गरेको सर्कलको इक्वेसन निकाल भन्यो भने हामीले के गर्नु पर्यो, एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु आर स्क्वायर भन्ने फर्मुला लाउनु पर्यो। यो एउटा फर्मुला भयो, यो याद गर्ने। अब हामीसँग अर्को फर्मुला प्रुभ गरेको छ यहाँ। इक्वेसन अफ सर्कल थ्रु सेन्टर एचके एन्ड रेडियस आर। अब अघि त सेन्टर यहाँ ओरिजिनमै थियो सेन्टर, अब सेन्टर सिफ्ट भएर यहाँ पुग्यो एचके कुनै पोइन्ट 2 3 -2 3 जहाँ पनि पर्न सक्छ। मैले यहाँ फर्स्ट क्वाड्रेन्टमा लेखेको छु, यहाँ पोजिटिभ छ, त्यही भएर अब यो जहाँ पनि पर्न सक्छ, केही फरक पर्दैन। सेन्टर एचके हो र यहाँ कुनै एउटा पोइन्ट pxy लेखेको छु मैले सर्कमफेरेन्समा। यो p पनि जहाँले पनि हुन्छ, यता जहाँले पनि हुन्छ, मैले यहाँ लेखेको छु। यो सेन्टरदेखि पीसम्मको डिस्टेन्स जहिले पनि r हुन्छ, यो हामीलाई थाहा छँदैछ। सेन्टरलाई m भनेको छ, त्यो सर्कमफेरेन्सको पोइन्टलाई p भनेको छ। त्यसो भने डिस्टेन्स फर्मुला लाउँदा r कति हुन्छ हाम्रो, यो यसको डिस्टेन्स भनेको mp को डिस्टेन्स भनेको के हो, रुट अन्डर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। mp भनेको हाम्रो r हो, r लेखेँ। रुट नि छ x - h को होल स्क्वायर, यो x2 - x1 लगाएको, x - h को होल स्क्वायर प्लस y2 - y1, y - k को होल स्क्वायर, यो भयो।
यसरी अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने के हुन्छ भन्दाखेरि यो आर स्क्वायर हुन्छ, यहाँ आर स्क्वायर लेखेँ, यता स्क्वायर लाउने हो भने यो रुट र यो स्क्वायर काटिन्छ, यसरी स्क्वायर लाउने हो भने यो र यो काटिन्छ, यहाँ पनि स्क्वायर हुन्छ, त्यही आर स्क्वायर इज इक्वल टु एक्स माइनस एसको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टु आर स्क्वायर भयो। यो अर्को इक्वेसन हो। अब अर्को इक्वेसन छ इक्वेसन अफ सर्कल थ्रु सेन्टर माइनस जी माइनस एफ। कुनै पनि सर्कलको सेन्टर चाहिँ माइनस जी र माइनस एफ छ भने यसको इक्वेसन चाहिँ के हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इज इक्वल टु 0। यसको प्रुफ हामीलाई चाहिँदैन, त्यही भएर मैले गरिनँ यो। तर सर्कलमा 100 भन्दा धेरै युज हुने फर्मुला यही हो, यो एकदम याद गर्ने। इक्वेसन अफ सर्कल थ्रु सेन्टर माइनस जी माइनस एफ। सेन्टर सर्कलको सेन्टर चाहिँ माइनस जी माइनस एफ छ भने यसको इक्वेसन के हुने रहेछ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इज इक्वल टु 0। जुनमा सेन्टर हाम्रो के छ, माइनस जी माइनस एफ छ, यो मैले लेखिहालेँ यहाँ माइनस जी माइनस एफ। र रेडियस निकाल्नु पर्यो भने के गर्न सकिन्छ, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी, यो कन्स्टेन्ट टर्म सी गऱ्यो भने रेडियस निक्लिन्छ। यो दुईटा फर्मुला याद गर्ने, यो सर्ट क्वेसनमा धेरै सोध्छ। अब अर्को इक्वेसन छ, अर्को हाम्रो इक्वेसन के छ भन्दाखेरि इक्वेसन अफ सर्कल व्हेन इन्ड पोइन्ट्स अफ डायमिटर आर गिभन। डायमिटरको इन्ड पोइन्ट दिएको छ भने यो हाम्रो डायमिटर हो। मैले यहाँ एउटा सर्कल दिएको छु, यो सर्कल, त्यसमा डायमिटर एउटा डायमिटरको इन्ड पोइन्ट लिएको छ। डायमिटर भन्ने चाहिँ यो सेन्टरबाट पास हुनुपर्छ, त्यो सेन्टरबाट पास गरेको छ। एउटा पोइन्ट लिएको छु x1 y1, अर्को पोइन्ट लिएको छु x2 y2। यो डायमिटरको इन्ड पोइन्ट दियो भने यो सर्कलको इक्वेसन के हुन्छ त भन्दाखेरि त्यसको लागि एउटा कुरा सपोज गरौँ। यहाँ यो PA को स्लोपलाई मैले m1 भने, स्लोप भनेको हामीलाई थाहा छँदैछ, अनि PB को स्लोपलाई मैले के भने m2 भने। अब यसको स्लोप निकाल्ने फर्मुला के हो, यसलाई m1 भनेको छु, PB को लाई m2 भनेको छु। अब यसको स्लोप निकाल्ने फर्मुला के हो, स्लोप अफ PA निकाल्ने फर्मुला के हो, m1 निकाल्ने फर्मुला y2 माइनस y1 बाई x2 माइनस x1। दुईटा पोइन्ट दिएको छ भने स्लोप भनेको y2 माइनस y1 बाई x2 माइनस x1 हुन्छ। अथवा यहाँ PA छ, यहाँ याद गर्नुपर्छ, PA भएकाले PA छ, त्यही भएर सुरुमा भएको यो भएको फर्स्ट हो, त्यही भएर यसमा 1 को टर्म युज हुन्छ। यो ए सेकेन्डमा छ, त्यही भएर 2 यसमा हुन्छ, त्यही भएर यो 2 भएकोमा ए को युज गर्नुपर्छ। यो त्यसो भने y2 भनेको हाम्रो के हो, y1 माइनस y1 भनेको हाम्रो के हो, y भनेको 1। अब x2 भनेको के हो हाम्रो, x2 भनेको x1 भनेको चाहिँ हाम्रो के हो, x, यो x यसरी बुझ्नुपर्छ। यो फेरि नझुकिने, यहाँ y2 को ठाउँमा y1 कसरी आयो भन्ने हैन। y2 भनेको चाहिँ हाम्रो यो भनेको हाम्रो x1 y1 हो, यो भनेको हाम्रो के हो, x2 y2 हो। फर्मुलामा युज गर्दाखेरि त्यो y2 भनेको हाम्रो y1 छ, y1 भनेको हाम्रो y छ। त्यस्तै x2 भनेको हाम्रो x1 छ, x1 भनेको हाम्रो x छ। त्यसरी यो यस्तो भयो। फेरि स्लोप अफ लाइन PB को स्लोप भनेको m2, PB को स्लोपलाई हामीले m2 सपोज गरेको छ। फेरि फर्मुला त्यही हो, y2 माइनस y1 बाई x2 माइनस x1। अब त्यसरी नै गर्ने हो। हाम्रो यो P सुरुमा छ, त्यो भने यो x1 y1 भयो, यो x2 y2 भयो। अब y2 हाम्रो कति छ, y2 y2 नि छ, y2 y2 नि छ, यो y2 y2 नि छ, माइनस y1 भनेको हाम्रो कति छ, y, त्यही भएर y लेख्यो। x2 हाम्रो कति छ, x2 नि छ, x2 हाम्रो x2 नि छ, त्यही भएर x2 लेख्यो। x1 हाम्रो कति छ, x, त्यही भएर x लेख्यो। स्लोप अफ PB पनि निक्लियो। अब हामीलाई के थाहा छ, यो कति हो, 90 डिग्री हो, किनभने यो हामीले अगाडि भेक्टर च्याप्टरमा पनि पढेको छौँ। एंगल अन द सेमी सर्कलमा बनेको एंगल 90 डिग्री हुन्छ। यो हामीले भेक्टर थ्योरममा प्रुफ पनि गरेको हो। यो प्रुफै पनि भेक्टर च्याप्टरमा इम्पोर्टेन्ट क्वेसन हो। अब यो त्यही प्रपर्टी हामी युज गर्छौँ। यो 90 डिग्री हो भन्ने हामीलाई थाहा छ, एंगल APB 90 डिग्री हुन्छ, APB 90 डिग्री हुन्छ। सो त्यसो हो भने के हुन्छ, 90 डिग्री जहाँ पनि हुन्छ त्यहाँनिर 90 डिग्री भनेको पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलरको कन्डिसन जहिले पनि के हो, m2 डट m1 इज इक्वल टू -1 हो। m2 डट m1 इज इक्वल टू -1, त्यही भएर त्यही लेख्यो। सो m1 डट m2 इज इक्वल टू -1 भयो। m1 हाम्रो कति छ, y1 माइनस y बाई x1 माइनस x, त्यही लेख्यो। m2 हाम्रो कति छ, y2 माइनस y बाई x2 माइनस x, त्यही लेख्यो, इज इक्वल टू
-1 भयो। अब यो के भयो भन्दाखेरि माथि माथिको मल्टिप्लाई y1 माइनस y y2 माइनस y2 यहाँ लेख्यो। त्यस्तै x1 माइनस x x2 माइनस x मुनि यो लेख्यो इजिकल टु -1 यसरी लेख्यो, यसरी लेख्न पाइन्छ। अब यसले यहाँ माथि मल्टिप्लाई हुन्छ y1 माइनस y यो जस्ता त्यस्तै छ, y2 माइनस y यो जस्ता त्यस्तै छ। यो -1 इन्टु यो भनेको माइनस यो भयो, 1 इन्टु यो भन्दा यति हुन्छ, माइनस भएकाले त्यो माइनस यहाँ भयो। अब यसलाई यतापट्टि ल्याउने भने के हुन्छ, यतापट्टि ल्याउँदाखेरि प्लसमा चेन्ज हुन्छ। त्यही भएर यो x1 यो सबै प्लसमा चेन्ज भयो किनभने यो मल्टिप्लाईमा छ। यो यता आउँदाखेरि प्लस भयो, त्यही भएर यहाँ साइन प्लस भयो। अब यहाँ साइन लेखेको छैन, प्लस भयो। यो त अलरेडी प्लसमा छँदैछ, त्यही भएर प्लस y1 माइनस y y2 माइनस y इजिकल टु 0 यस्तो भयो। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो xलाई चाहिँ अगाडि सुरुमा लेख्ने त्यसरी एरेन्ज गर्ने हो भने यहाँबाट माइनस कमन तानौँ त के हुन्छ, योबाट मात्रै माइनस कमन तान्ने हो भने माइनस x x1 हुन्छ। यो माइनसको प्लसमा चेन्ज हुन्छ, यो प्लसको माइनसमा चेन्ज हुन्छ। x माइनस x1 एउटा माइनस भयो, त्यसको मतलब यसको पोजिसन चेन्ज हुँदो रहेछ र साइन पनि चेन्ज हुँदो रहेछ भन्ने बुझ्यो। यहाँबाट यसको पोजिसन चेन्ज भएको छ, यी x यता आएको छ अनि साइन पनि चेन्ज भएको छ, प्लस भएको छ। यसको पोजिसन चेन्ज भएको छ, उता छ अनि साइन पनि चेन्ज भएको छ, माइनस भएको छ। त्यसैले अब यहाँबाट माइनस कमन तान्ने हो भने यस्तो हुन्छ, यहाँबाट पनि माइनस कमन तान्ने हो भने के हुन्छ, अब x2 माइनस xबाट माइनस कमन तान्ने हो भने x यतापट्टि लेखिन्छ, x2 उता लेखिन्छ अनि अगाडि बाहिर माइनस पनि आउँछ, यहाँ पनि माइनस हुन्छ। माइनस कमन तानेको योबाट माइनस कमन तान्दा एउटा माइनस कमन यो यस्तोमा चेन्ज भयो। यो फेरि योबाट माइनस कमन तान्दाखेरि एउटा माइनस यहाँ भयो, यो पनि चेन्ज भयो यसरी। यो x2 माइनस x थियो, यो x माइनस x2 भयो, यसरी चेन्ज भयो। फेरि प्लस छँदैछ, यो प्लस लेख्यो। यसमा पनि y सुरुमा लेख्ने हो भने माइनस कमन तान्नु पर्यो, माइनस कमन तान्यो, यहाँ माइनस छ, यसको चेन्ज हुन्छ y माइनस y1 हुन्छ, y माइनस y1। फेरि यसबाट पनि माइनस कमन तान्ने हो भने के हुन्छ, यहाँ लेखेको छ अर्को माइनस माइनस भयो। यसलाई कसरी लेख्न सकिन्छ, y माइनस y2 इजिकल टु 0 यस्तो भयो। अब यो माइनस माइनसले के हुन्छ, प्लस हुन्छ, त्यही भएर प्लस लेखिराख्नु परेन, यो यताको त्यस्तै भयो। यो माइनस माइनसले पनि के हुन्छ, प्लस इन्टु प्लस पनि प्लसै भयो, यस्तो भयो, इजिकल टु 0 यो भयो। अब हाम्रो इम्पोर्टेन्ट चाहिँ यो फर्मुला याद गर्नुपर्छ। यो कतिखेर युज गर्ने, यो व्हेन इक्वेसन अफ इन्ड पोइन्ट अफ डायमिटर आर गिभन। डायमिटरको इन्ड पोइन्ट दिएको छ भने हामीले कुन फर्मुला युज गर्नु पर्यो, x माइनस x1 टाइम्स x माइनस x2 प्लस y माइनस y1 टाइम्स y माइनस y2 इजिकल टु 0 यो हामीले युज गर्नु पर्यो। अर्को हाम्रो के थियो, इक्वेसन अफ सर्कल थ्रु सेन्टर माइनस जी माइनस एफ। यसको यतिखेर के हो, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इजिकल टु 0 युज गर्नु पर्यो। त्यतिखेर सेन्टर माइनस जी माइनस एफ हुन्छ, यो त यहाँ भनेकै छ। रेडियस कति हुन्छ, रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। अनि अर्को हाम्रो के थियो, इक्वेसन अफ सर्कल व्हेन इट पासेस फ्रम ओरिजिनबाट पास हुन्छ भने के हो, एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल टु आर स्क्वायर। अनि इक्वेसन अफ सर्कल थ्रु सेन्टर एचके एन्ड रेडियस आर, सेन्टर एचके र रेडियस आर हुने हो भने एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इजिकल टु आर स्क्वायर हुन्छ। यति फर्मुला सबै लेख्ने, यो फर्मुला र यो फर्मुला नानीहरूले कपीमा लेख्नुपर्छ र लेख्ने पनि। अब एक दुईवटा क्वेसन छन्, क्वेसन गरौँ। अब क्वेसन कस्तो छ भन्दाखेरि, फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर 5 एन्ड रेडियस 4 युनिट। यो अब हामीलाई थाहा भइहाल्यो, सेन्टर दिएको छ 5 अनि रेडियस हाम्रो कति छ 4 युनिट। 4 युनिट भनेको अब यहाँ मिटर सेन्टिमिटर जे पनि हुनसक्छ, त्यही भएर 4 युनिट लेखेको। अब इक्वेसन अफ सेन्टर थ्रु सेन्टर एचके, सेन्टर दिएको छ एचके एन्ड रेडियस आर, रेडियस पनि दिएको छ। सेन्टर र रेडियस दिँदा हाम्रो फर्मुला के हो हामीलाई थाहा छ, सेन्टर र रेडियस दिँदा हाम्रो फर्मुला के हो, सेन्टर र रेडियस दिँदा हाम्रो फर्मुला एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इजिकल टु आर स्क्वायर। त्यही भएर यही फर्मुला लाउँछौँ अब हामी, त्यही लेखेको छु। इक्वेसन अफ सर्कल थ्रु सेन्टर एचके एन्ड रेडियस आर इज गिभन बाई एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इजिकल टु आर स्क्वायर। हाम्रो सेन्टर यो हो 5
5 2 त्यही भएर सेन्टरलाई एचके भन्छ एचके त्यही भएर एक्स भनेको एक्स नै भयो एच भनेको हाम्रो माइनस भनेको माइनस नै भयो एच भनेको हाम्रो 5 छ त्यही भएर 5 प्लस वाई भनेको वाई नै भयो के माइनस माइनस नै छ के भनेको हाम्रो कति छ 2 छ 2 छ त्यही भएर के को ठाउँमा 2 आयो इजिकल टु आर स्क्वायर हुनुपर्ने हो आर भनेको हाम्रो 4 छ त्यही भएर 4 स्क्वायर भयो आर स्क्वायर छ त्यही भएर 4 स्क्वायर भयो अब त सजिलो भइहाल्यो यो फर्मुला लाउने ए माइनस बी को होल स्क्वायर आउने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यो फर्मुला लगाएको हो ए स्क्वायर प्लस सरी ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर यहाँसम्म फेरि यसको फर्मुला लगाएको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर गरेको इजिकल टु यो 4 स्क्वायर भनेको 16 हो अब यो एक्स स्क्वायर नै भयो यो लेखियो वाई स्क्वायर यहाँ लेखियो अब माइनस 10x छ माइनस 10x यहाँ लेखियो माइनस 4y छ माइनस 4y यहाँ लेखियो 25 र 4 ले 29 भयो 25 प्लस 4 ले 29 यो 16 यता आउँदाखेरि माइनस 16 हुन्छ माइनस 16 इजिकल टु 0 यो माथिको यहाँसम्म जस्तो त्यस्तै भइहाल्यो यति प्लस 29 माइनस 16 भनेको प्लस 13 इजिकल टु 0 प्लस 13 इजिकल टु 0 यसरी गर्ने हो अब यो सँगसँगै म अर्को क्वेसन पनि गरिहाल्छु यहाँ त्यस्तै क्वेसन हो त्यही क्वेसन मैले लेखिनँ यसमा सेन्टर एच के दिएको छ -1 - 2 र यसमा डायमिटर दिएको छ रेडियस छैन डायमिटर छ त्यसो भने यस्तो क्वेसन छ भने के गर्ने डायमिटर रेडियस भनेको के हो रेडियस भनेको हाम्रो के हो रेडियस आर भन्नु निकाल्नु पर्यो भने के हुन्छ डायमिटर बाई 2 गर भने रेडियस आउँछ डायमिटरको आधी त रेडियस हो त्यसो भने 5 √2/2 भनेको हाम्रो के भयो रेडियस भयो अब के हो हाम्रो इक्वेसन अफ सर्कल थ्रु सेन्टर एचके एन्ड रेडियस आर भयो भने हाम्रो के थियो फर्मुला x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इजिकल टु आर स्क्वायर हाम्रो x भनेको x भनेको x हो x भनेको x नै भयो h भनेको हाम्रो 1 हो 1 लेख्यो hk को 1 प्लस y भनेको हाम्रो y नै हो k भनेको माइनस छ फर्मुलाको माइनस k भनेको हाम्रो -2 छ अब यहाँ ध्यान दिनुपर्छ हामीले फर्मुलामा एउटा माइनस छ यो k मा एउटा माइनस छ भने दुईटा माइनसले +2 भयो इजिकल टु आर स्क्वायर भनेको 5 √2/2 को होल स्क्वायर आर भनेको यति छ त्यही भएर यसरी स्क्वायर भयो अब के गर्न सकिन्छ भन्दाखेरि अब त यो फर्मुलामा लाउने x स्क्वायर -2x + 1 हुन्छ a स्क्वायर -2ab + b स्क्वायर लगाएको प्लस यो पनि फर्मुला लाउने यो फर्मुला लाउँदाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ यसरी फर्मुला लगाएको यो बुझिएन भने एकपल्ट फर्मुलामा लाउने अनि मात्रै गर्ने मैले चाहिँ सिधै एकैपल्ट फर्मुलामा लगाएर आएको रिजल्ट लेखेको छु यहाँनिर इजिकल टु 5 को स्क्वायर 25 √2 को स्क्वायर 2 2 को स्क्वायर 4 2 1 जा 2 2 2 जा 4 भयो यसरी अब यसलाई मिलाएर लेखौँ x स्क्वायर माइनस प्लस y स्क्वायर माइनस 2x प्लस 4y 1 र 4 ले प्लस 5 इजिकल टु 25/2 अब यो 2 ले यहाँ मल्टिप्लाई हुन्छ माथि क्रस मल्टिप्लाई गर्दा के हुन्छ क्रस मल्टिप्लाई गर्दा 2x स्क्वायर प्लस 2y स्क्वायर 2x स्क्वायर माइनस 4x प्लस 2 4 जा 8y प्लस 10 भयो यसले यता मल्टिप्लाई गर्दा यहाँसम्म सक्यो अब यो 25 त यतापट्टि आउँछ त्यही भएर -25 इजिकल टु 0 भयो अब यो जस्ता अर्को स्टेपमा के हुन्छ यो जस्ता त्यस्तै हुन्छ यो जस्ता त्यस्तै हुन्छ यो जस्ता त्यस्तै हुन्छ यो जस्ता त्यस्तै हुन्छ +10 -25 ले कति हुन्छ -15 हुन्छ यहाँसम्म सबै लेख्ने यसको ठाउँमा -15 लेख्ने यति गरी इजिकल टु 0 भनेको हाम्रो सर्कलको इक्वेसन हो अब अर्को क्वेसन छ फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल हुज इक्वेसन इज x स्क्वायर प्लस y स्क्वायर प्लस 2x - 1 इजिकल टु 0 अब हामीलाई सर्कलको इक्वेसन दिएको छ x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx - 1 इजिकल टु 0 अब यसरी सेन्टर र रेडियस निकाल्नु भन्नु भने जहिले पनि हामी योसँग कम्पेयर गर्नुपर्छ अघि मैले भनेको छु x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस
प्लस सीसँग कम्पेयर गर्नु इजिकल टु 0 सँग जहिले पनि योसँग कम्पेयर गर्ने हो सेन्टर र रेडियस निकाल भनौँ भने र हाम्रो सेन्टर यतिखेर के हुन्छ सेन्टर हाम्रो जहिले पनि -g -f हुन्छ र हाम्रो रेडियस के हुन्छ रेडियस हाम्रो के हुन्छ रुट अन्डर g² प्लस f² g² प्लस f² माइनस c यो हुन्छ यति कुरा चाहिँ याद गर्नुपर्छ यो धेरै युज हुन्छ x² प्लस y² प्लस 2gx प्लस 2fy प्लस c सँग कम्पेयर गर्नुपर्छ अब यो x² y² यहाँ x² y² सँग केही कोफिसिएन्ट छैन अब यहाँ क्वेसनमा हेरौँ छ कि छैन छ भने हटाउनु पर्छ छैन भने त सकिएको x² सँग कोफिसिएन्ट केही पनि छैन y² सँग कोफिसिएन्ट केही पनि छैन त्यसमाने यो मिलेको छ कम्पेयरिङ विथ x² प्लस y² प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 सँग हामी कम्पेयर गर्ने हो जहिले पनि अब हामीलाई के चाहियो यहाँ x सँग के छ प्लस 2g छ x सँग के छ प्लस 2 छ x सँग प्लस 2g छ x सँग प्लस 2 छ प्लस प्लस भएपछि लेखिराख्नु परेन यो नलेख्दा नि हुन्छ x सँग प्लस 2g छ x सँग प्लस 2 छ त्यसो भए g इजिकल टु कति भयो 2/2 इजिकल टु 1 भयो g इजिकल टु 1 भयो g इजिकल टु 1 लेखियो 2g इजिकल टु 2 भयो किनभने x सँग 2g छ x सँग 2g छ x सँग 2 छ प्लस 2 छ प्लस प्लस पनि मिल्यो त्यही भएर 2g इजिकल टु 2 भयो g इजिकल टु 2 यो 2 यहाँ आएर डिभाइड हुन्छ 2/2 इजिकल टु 1 भयो यसरी त्यस्तै अब यहाँ y सँग के छ यहाँ y नै छैन यहाँ y नै छैन भनेको के हो 0 इन्टु y भनेको y नहुनु भनेको 0 इन्टु y भनेको 0 इन्टु y भनेको 0 हो त्यही भएर यहाँ नलेखेको त्यही भएर 2f भनेको 0 भयो किनभने y को टर्मै छैन त्यही भएर हामी 0 लेख्छौँ y को टर्म भएको भए यहाँ लेखिन्थ्यो जति हुन्छ त्यति तर यहाँ y को टर्मै नभएकाले 2f इजिकल टु 0 भयो f इजिकल टु 0/2 भनेको पनि 0 भयो हाम्रो c कति छ c भनेको हाम्रो प्लस c हुनु प्लस c यहाँ 2f देखि 2fy देखि प्लस c आउँछ प्लस c इजिकल टु कति भयो -1 भयो -1 किनभने यो c को ठाउँमा के छ -1 छ त्यही भएर c इजिकल टु चाहिँ कति भयो त -1 भयो यो प्लस नलेख्दा नि हुन्छ c इजिकल टु -1 c इजिकल टु -1 लेखियो अब सेन्टर हाम्रो के हो -g -f इजिकल टु माइनस फर्मुलाको माइनस भइहाल्यो g भनेको हाम्रो कति आएको छ 1 त्यही भएर 1 कमा -f हाम्रो 0 छ -0 भन्नु र 0 भन्नु एउटै हो त्यही भएर 0 लेख्यो 10 फेरि हाम्रो रेडियस कति हो रुट अन्डर g² प्लस f² माइनस c g को स्क्वायर हाम्रो कति हुन्छ 1² g भनेको 1 छ 1² प्लस f² भनेको f भनेको 0 छ 0 को स्क्वायर माइनस छ माइनस c भनेको हाम्रो कति छ -1 फर्मुलाको माइनस c भनेको हाम्रो -1 लेख्यो -1 ले +1 भयो 1² भनेको 1 0 लेखिराख्नु परेन -1 ले +1 भयो +1 लेख्यो √2 यसरी √2 हाम्रो रेडियस पनि आयो सेन्टर पनि आयो अब अर्को क्वेशन छ त्यस्तै क्वेशन हो फाइन्ड द सेन्टर एन्ड द रेडियस अफ द सर्कल विथ इक्वेसन 9x² + 9y² - 36x + 6y = 107 हामीले जहिले पनि के गर्नुपर्छ यस्तो क्वेशन दिएको छ भने मैले अघि भनिसकेको छु x² + y² + 2gx + 2fy + c = 0 सँग कम्पेयर गर्नुपर्छ यतापट्टि 0 हुनुपर्छ त्यसको मतलब यो 107 को काम यहाँ छैन यसलाई उतापट्टि लानुपर्छ अब यहाँ गरिहालौं त्यही 9x² + 9y² - 36x + 6y यो 107 लाई हामीले यतापट्टि 0 बनाउनु पर्छ किनभने हाम्रो फर्मुलामै 0 छ उतापट्टि 0 छ त्यही भएर यसलाई उतापट्टि लाँदा -107 = 0 भयो अब हाम्रो यहाँ के छ x² एक्लै हुनुपर्छ y² एक्लै हुनुपर्छ त्यहाँ भन्दा उताको हामी हेर्दैनौ x² र y² लाई चाहिँ एक्लै बनाउनै पर्छ जसरी भए पनि त्यही भएर यहाँ x² सँग 9 छ y² सँग पनि 9 छ त्यसैले दुईटैलाई 9 ले डिवाइड गरिदिने हो भने 9 9 हट्छ अनि एक्लै हुन्छ त्यही भएर यो ओभरअल सबैलाई हामी 9 ले डिवाइड गरिदिन्छौं यसलाई 9 ले डिवाइड गर्ने बाइ 9 आउँछ यसलाई पनि 9 ले डिवाइड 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 बाइ 9 आउँछ 0 लाई पनि 9 ले डिवाइड गर्ने हो 0/9 भनेको 0 हो त्यही भएर यहाँ लेखिएन अथवा यहाँ लेखौं ल 0/9 नै लेखौं केही हुँदैन अब के हुन्छ 9 र 9 काट्यो यहाँ x² रह्यो 9 र 9 काट्यो यहाँ y² रह्यो 9 4 जा 36 हो -4x भयो यसलाई क्यान्सल गर्दाखेरि
3 2 जा 6 3 3 जा 9 2/3y भयो 2/3y 107/9 107/9 0/9 भनेको 0 किन यसो गरेको यो x र y लाई चाहिँ यहाँ अगाडि कोफिसिएन्ट 1 बनाएको किनभने यो कम्पेयर जेसँग गर्नुपर्ने हो त्यसको पनि कोफिसिएन्ट y छ त्यही भएर जहिले गर्ने पर्छ त्यो चाहिँ अब कम्पेयरिङ विथ जहिले गर्ने नि यही हो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0 योसँग हामी कम्पेयर गर्छौं कम्पेयर गर्दा के देखियो प्लस 2gx छ 2x सँग के छ प्लस 2g x सँग के छ -4 त्यसो भए यो x सँग भको मिल्छ प्लस 2gx के सँग मिल्छ -4 सँग प्लस 2gx -4 सँग मिल्छ त्यसो यो प्लस लेखिराख्नु परेन g भनेको कति भयो यो 2 ले यहाँ डिभाइड हुन्छ यता आएर -4/2 भनेको -4/2 -4/2 हुन्छ इज इक्वल टु -2 हुन्छ -2 भयो अब यहाँ y सँग के छ प्लस 2f छ प्लस 2f लेख्यो यसको y सँग के छ 2/3 छ 2/3 लेख्यो प्लसमै छ यो पनि यो प्लस 2f प्लस 2/3 हो प्लस प्लस लेखिराख्नु परेन अब के हुन्छ f इज इक्वल टु यो 2 ले त यहाँ मुनि डिभाइड हुन्छ 2f इज इक्वल टु 2/3 भयो हाम्रो यो 2 कता जान्छ मुनि जान्छ f इज इक्वल टु 2/3 इन्टु यो 2 यहाँ मुनि आउँछ यो 2 र 2 काट्यो अनि यहाँ 1 रहन्छ 2 1 जा 2 हो त्यही भएर 1/3 रह्यो 1/3 f इज इक्वल टु 1/3 भयो 1/3 c हाम्रो के छ c सँग हाम्रो कति छ प्लस c छ प्लस c भयो यहाँ c को ठाउँमा कति छ -100 प्लस c बराबर -107/9 भयो त्यसपछि c मात्रै भनेको कति रहेछ -107/9 किनभने यो प्लस लेखिराख्नु पर्दैन c इज इक्वल टु -107/9 सेन्टर हाम्रो के हो हामीलाई फर्मुला थाहा छ सेन्टर भनेको -g -f हो त्यसपछि g हाम्रो कति छ अब हेरौँ यहाँनिर फर्मुला -g हो फर्मुलाको -g भनेको अलरेडी हाम्रो -2 छ माइनसले +2 त्यही भएर सिधै 2 लेख्यो यहाँ 2f भनेको हाम्रो कति छ 1/3 छ f भनेको 1/3 छ तर फर्मुलामा माइनस भएकाले -1/3 भयो यहाँ 1/3 छ यो माइनसले -1/3 भयो g मा चाहिँ g मा पनि माइनस छ यो -2 छ अनि यो माइनसले +2 भयो यसरी अब रेडियस निकाल्ने फर्मुला के हो √g² प्लस f स्क्वायर माइनस c रुट नै छ g भनेको -2 छ -2 को स्क्वायर f भनेको 1/3 छ f भनेको 1/3 हो यहाँ माइनस हैन 1/3 को स्क्वायर प्लस c भनेको -c हुनुपर्ने हो फर्मुलामा तर अलरेडी c माइनसमा छ c कति छ हाम्रो -1 यो फर्मुलाको माइनस र यो माइनसले माइनस प्लस 107/9 भयो अब के हुन्छ अब त 2 को स्क्वायर 4 1 को स्क्वायर 1 3 को स्क्वायर 9 यो माइनस पनि प्लसमा चेन्ज हुन्छ स्क्वायरले यो 107/9 जस्ता त्यस्तै यहाँ रुट छ यहाँ रुट छुटिसकेपछि यो 9 4 जा 36 एलसीएम लेख्यो यो 1 भयो यो केही गरिराख्नु पर्दैन एलसीएमले यहाँ मात्रै मल्टिप्लाई हुन्छ अब यहाँ भन्दा मुनिको विद्यार्थी भाइ बहिनीलाई आफै गर्न अनुरोध गर्छु यो मिस्टेक आयो कि के भयो अब क्याल्कुलेटर यहाँ अगाडि रुट लाउन छुटेपछि यहाँ मिस्टेक हुन पनि सक्छ त्यही भएर यो तीनवटा जोड्ने अनि 9 ले डिभाइड गर्ने अनि रुट लाउने एन्सर कति आउँछ त्यो त्यति युनिट नै हाम्रो रेडियस हो युनिट भनेको मिटर सेन्टिमिटर जे पनि हुन सक्छ अब अर्को क्वेशन छ Find the radius of a circle with center 5 4 and touching x-axis 8.50. Find the radius of the circle with center 5 4. Circle को center 5 4 छ and touches x-axis 8.50. यसले x-axis लाई कहाँ छुन्छ 50 point मा छुन्छ यो x-axis हो हाम्रो यो y-axis हो त्यही भएर यसले कहाँनेर छुन्छ x-axis लाई भन्दाखेरि 1 2 3 4 5 मा छुन्छ 5 अनि y त यो ठाउँमा y0 नै हुन्छ x एक्सिस मा y0 हुन्छ 50 मा छुन्छ अनि यसको सेन्टर कति छ 5 4 छ अब हामीलाई के थाहा छ भन्दाखेरि यो कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो 0.54 हाम्रो ए सर्कलले कहाँ छुन्छ 50 मा छुन्छ भनेपछि यो सुरुको x हुन्छ सेकेन्डको y हुन्छ त्यही भएर सुरुको x हुन्छ हाम्रो थाहा छ x यो x हो यो y हो कोअर्डिनेट यो यस्तो कुरा यसमा हेर्दाखेरि यो x हो यो y हो सुरुको x हुन्छ सेकेन्डको y हुन्छ त्यही भएर यो x त मिलिसक्यो 5 5
त्यसो भए अब यो कति माथि गएको छ त भन्दाखेरि 4 युनिट माथि गएको छ। कति युनिट माथि गएको छ 4 युनिट। y भनेको त माथि जानु 1 2 3 4 भएर 5 4 भएको यो त 5 4 कसरी भएको भन्दाखेरि x मा 5 युनिट आयो, y मा 4 युनिट माथि गयो, त्यही भएर 5 4 भएको हो यो। अब यहाँबाट के बुझ्न सक्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ त भन्दाखेरि 4 युनिट रहेछ भन्ने बुझ्न सक्यो, किनभने यो 4 युनिट गएको छ y एक्सिसमा। त्यसो भए यो हाम्रो के हो, यो भनेको त हाम्रो रेडियस हो। रेडियस भनेको हाम्रो कति हुने रहेछ 4 हुने रहेछ। सेन्टर h के दिएको छ 4 5, पोइन्ट सेन्टर अफ सर्कल इज पोइन्ट वेयर सर्कल टचेस एक्स एक्सिस। कहाँ छुन्छ भन्दाखेरि 5 0 छुन्छ एक्स एक्सिसलाई। त्यसो भए हाम्रो रेडियस कति भयो 4 युनिट भयो, किन भन्दाखेरि हाम्रो यो 5 4 छ। 5 4 भएपछि यो ठ्याक्कै यहाँ छोको छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो 4 युनिट हो। यो माथि जानु भनेको y जानु हो, 4 युनिट भयो। यो माथि जानु यहाँदेखि सेन्टर पुग्नु नै हाम्रो रेडियस हो, त्यही भएर 4 युनिट भयो। अब हामीलाई अरू थोक त थाहा छैन, इक्वेसन अफ सर्कल हामीलाई थाहा छैन। सेन्टर 5 4, सेन्टर 5 4 र रेडियस 4 भएपछि हाम्रो इक्वेसन अफ सर्कल के हो, x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर। x - h भनेको हाम्रो 5, y भनेको 4, किनभने सरी यो h k 4 5 हुन्छ। h को ठाउँमा 5 लेख्यो, k को ठाउँमा 4 लेख्यो, r को ठाउँमा पनि 4 लेख्यो, किनभने यो भनेको 4 युनिट छ, r भनेको 4 युनिट आयो हाम्रो। अब त यो यहाँभन्दा उता सल्भ नगर्दा नि हुने हो। x माइनस यो गर्नुपर्छ, तर यहाँ मैले चाहिँ नगर्दा नि हुन्थ्यो। यो सिधै फर्मुला x माइनस a माइनस b को होल स्क्वायर को फर्मुला यहाँसम्म, a माइनस b को होल स्क्वायर को फर्मुला यहाँसम्म, यो बिचको प्लस 4 को स्क्वायर 16, यो x स्क्वायर y स्क्वायर सँगै लेख्ने 10x 8y प्लस 25 र प्लस 25 यहाँ लेख्यो, प्लस 16 यहाँ लेख्यो। यो प्लस 16 यता आउँदाखेरि माइनस 16 इजिकल टु 0 हुन्छ। प्लस 16 माइनस 16 काट्यो, यति भनेको हाम्रो इक्वेसन चाहिने इक्वेसन हो। अब अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ सर्कल वेयर द इन्ड पोइन्ट अफ डायमिटर आर 2 4 एन्ड -2 -6। यो डायमिटर हो, डायमिटरको इन्ड पोइन्ट दिएको छ, एउटा इन्ड पोइन्ट 2 4 हो, अर्को इन्ड पोइन्ट भनेको -2 -6 हो। अब हामीले यसलाई x1 y1 यसलाई x2 y2 भने पनि हुन्छ, यसलाई x1 y1 यसलाई x2 y2 भने पनि हुन्छ। मैले यहाँ चाहिँ यसलाई x1 y1 लेखेको छु, यसलाई मैले के लेखेको छु x2 y2 लेखेको छु। अब हाम्रो इक्वेसन अफ सर्कल डायमिटर दिँदा के हो, x - x1 x - x2 प्लस y - y1 y - y2 इजिकल टु 0। यो हामीले अघि फर्मुलामा प्रुभ गरेको थियो। यो यही कुरा हो, यही फर्मुला याद गर्नुपर्छ भनेको थिएँ मैले, त्यही फर्मुला हो। अब x1 को भ्यालु कति राख्यो -1 राख्यो। यो x छ, माइनस नि छ। x1 को भ्यालु कति हो -2 हो, त्यही भएर x1 को ठाउँमा -2 लेख्यो। x छ, माइनस नि छ। x2 भनेको कति छ 2 छ, त्यही भएर 2 लेख्यो। प्लस नि भयो, y भनेको y नि छ, y1 माइनस भनेको माइनस नि छ। y1 को भ्यालु कति हो, y1 को भ्यालु -6 हो, त्यही भएर -6 लेख्यो। y भनेको y नि छ, y2 भनेको कति छ 4 छ, त्यही भएर 4 इजिकल टु 0। अब यहाँ माइनसले के हुन्छ प्लस x प्लस 2 भयो, x - 2 छँदैछ। अब माइनसले के हुन्छ, यो बिचको प्लस छ, माइनसले प्लस भयो, y प्लस 6 भयो, y -4 छ, y -4 इजिकल टु 0। अब यो के छ a प्लस b, a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो। a प्लस b a माइनस b यस्तो छ। यो भनेको a स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर हो, त्यसको मतलब x स्क्वायर माइनस 4 हो। 2 स्क्वायर भनेको 4, त्यही भएर मैले x स्क्वायर माइनस 4 लेखेँ। केही कथम यहाँ फर्मुलामा नजाने आयो भने मल्टिप्लाई गर्नुपर्छ। कसरी मल्टिप्लाई गर्ने, यो x ले यो दुईटैलाई अनि फेरि प्लस 2 ले यो दुईटैलाई मल्टिप्लाई गर्ने। यसरी x माइनस 2 प्लस 2 x माइनस 2 यसरी मल्टिप्लाई गर्नुपर्छ, आइहाल्छ स्टुडेन्टलाई। यो भयो। फेरि a प्लस b यो छैन, यहाँ a प्लस b a माइनस b मा गएन, यो अब मल्टिप्लाई गर्नु पर्यो। y ले यो दुईटैलाई y इन्टु y भनेको y स्क्वायर, y इन्टु -4 भनेको -4y, 6 इन्टु y भनेको प्लस 6y, प्लस 6 इन्टु -4 भनेको -24 इजिकल टु 0। अब x स्क्वायर y स्क्वायर सँगै लेख्यो, 2y यहाँ x को टर्म रहेन रहेछ, x को टर्म लेख्नु परेन। 6y - 4y भनेको प्लस 2y हो, y -4 -24 ले -28 इजिकल टु 0। यसरी यो क्वेसन पनि सकिन्छ।
र आजको लागि यो अब एउटा अन्तिम क्वेसन छ, आज यति गर्छौँ हामी अनि यो सकेर। द इक्वेसन अफ सर्कल इज एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y माइनस k इज इक्वल टू 0 एन्ड द रेडियस इज 4 युनिट, फाइन्ड द भ्यालु अफ k। इक्वेसन अफ सर्कल पनि दिएको छ, रेडियस पनि दिएको छ, हामीले के निकाल्नु पर्यो, फाइन्ड द भ्यालु अफ k को भ्यालु निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ, सुरुमा सेन्टर चाहियो हामीलाई, त्यही भएर यो इक्वेसनबाट हामी सेन्टर निकाल्छौँ। अब के गर्नुपर्छ सेन्टर निकाल्नलाई, हामीलाई थाहा छँदैछ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c सँग हामी इजिकल टू 0 सँग हामी के गर्छौँ, कम्पेयर गर्छौँ। सुरुमा हेर्ने हो, यहाँ एक्स र वाईको कोफिसिएन्ट के छ, 1 छ, त्यही भएर यसलाई डिभाइड गरिराख्नु परेन। केही कथामा यहाँ 2x स्क्वायर प्लस 2y स्क्वायर भएको सुरुमा यसरी डिभाइड गरेर यो 2 हटाउनु पर्थ्यो अनि मात्रै कम्पेयर गर्नु पर्थ्यो, यो चाहिँ याद गर्ने। यहाँ चाहिँ ठ्याक्कै फर्ममै छ, त्यही भएर फर्ममै दिएको इक्वेसनै लेख्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y माइनस k इज इक्वल टू 0 कम्पेयरिङ विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टू 0 सँग कम्पेयर गर्ने। अब यहाँ g यो एक्ससँग के छ प्लस 2g, यहाँ एक्ससँग के छ माइनस 4, 2g इज इक्वल टू माइनस 4, त्यसो भने प्लस 2g इज इक्वल टू माइनस 4 भयो, प्लस लेखिराख्नु पर्दैन, 2g इज इक्वल टू माइनस 4, g इज इक्वल टू माइनस 4, यो 2 ले यहाँ डिभाइड बाई 2 इज इक्वल टू 4/2 भनेको 2। अब फेरि वाईसँग के छ 2f छ, 2f, वाईसँग के छ माइनस 6, वाईसँग माइनस 6 छ, माइनस 6, f इज इक्वल टू माइनस 6/2 माइनस 3 भयो। c को ठाउँमा यहाँ के छ, c भनेको हाम्रो के छ प्लस c हुनु पर्थ्यो, यहाँ माइनस के छ, c को ठाउँमा माइनस के छ, त्यही भएर c इज इक्वल टू प्लस लेखिरहनु भने c इज इक्वल टू माइनस के भयो, c इज इक्वल टू माइनस के भयो। अब हामीलाई उसले रेडियस दिएको छ, रेडियस 4 युनिट भनेको छ। रेडियस निकाल्ने फर्मुला के हो, रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी, यो त हामीलाई थाहा छ। रेडियस दिएको छ, हामीले जी पनि निकाल्यौँ, जी भनेको 2 छ, माइनस 2 छ, माइनस 2 को स्क्वायर, माइनस 2 को स्क्वायर प्लसै भयो, एफ को स्क्वायर भनेको छ, एफ भनेको माइनस 3 छ, माइनस 3 को स्क्वायर। अब यहाँ कि सी माइनस सी हुनुपर्ने, फर्मुलामा माइनस र यो माइनसले माइनसले प्लस भयो अनि के भयो, यहाँ प्लस के भयो। अब रेडियस 4 छँदैछ, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, के भनेको के। अब स्क्वायरिङ बोथ साइड दुईतिर स्क्वायर लगाउने हो भने के हुन्छ भन्दाखेरि यो 4 को स्क्वायर हुन्छ, यसलाई पनि स्क्वायर लाग्छ, यी स्क्वायर लाग्यो, स्क्वायर र रुट क्यान्सल भयो। अब 4 स्क्वायर भनेको 16, 4 प्लस 9 ले 13 इज इक्वल टू के, यो 13 यता आउँदाखेरि माइनस हुन्छ, 16 माइनस 13 हुन्छ, के इज इक्वल टू 3 हुन्छ। यसलाई कसरी लेख्न सकिन्छ, 13 प्लस के इज इक्वल टू 16 लेख्दा पनि हुन्छ, 16 लेख्दा हुन्छ, के इज इक्वल टू 16 माइनस 13 लेख्दा भयो, के इज इक्वल टू हाम्रो कति आयो 3 आयो, के इज इक्वल टू 3। यसरी आजको लागि हाम्रो टाइम सकिएको छ र भोलि यो च्याप्टरबाट अरू रिमेनिङ क्वेसनहरू भोलि गरेर हामी यो च्याप्टर भोलि सक्ने प्रयास गर्नेछौँ। सकेन भने अझै 2टा क्लाससम्म लाग्न सक्छ, तर भोलि लगभग सक्ने प्रयास हुनेछ। यो मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन पनि विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु, र सेयर गरेर आफू जस्तै अरू विद्यार्थी, अरू विद्यालयका विद्यार्थीहरूलाई पनि यो पुगोस् भन्ने तरिकाले यो बनाइएको हो, त्यसैले सबैलाई भरिसके उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। हस्, थ्याङ्क यू।